श्री गणेशाय नमः। ॐ श्री गणेशाय नमः। श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबामा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयबाट नमन छ। र म हाम्रो यस्तो दर्शन परिवार र म साइन्स मार्गमा यहाँहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि मैले कर्कट राशिका व्यक्तिहरूको लागि जुलाई महिना 2024 यो मासिक राशिफल तपाईँको लागि कस्तो रहन्छ, के गर्दा राम्रो छ, कसरी अगाडि बढ्न सकिन्छ, यी सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएको छु जुलाई महिनाको मासिक राशिफलमा। जुलाई महिना 2024 तपाईँको घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक, कुटनीतिक, सामाजिक, शिक्षा दीक्षा, रहनसहन, खानपिन, भौतिक सुख सुविधा, वाद विवादहरू, विभिन्न क्षेत्रलाई लिएर म विशेष रूपमा सम्पूर्ण जानकारीहरू लिएको छु। भिडियोलाई सेयर गरिदिनुहोला, लाइक गरिदिनुहोला, कमेन्ट गरिदिनुहोला। राधेश्याम, हर हर महादेव। सबैलाई भगवान्ले सदा रक्षा गरून्, कल्याण गरून्। आउनुहोस् त अब हामी कर्कट राशिका बारेमा चर्चा गर्नेछौँ। कर्कट राशि 2024 जुलाई महिना, यो महिनाभरि कर्कट राशिका व्यक्तित्वहरूका लागि अनुकूल रहने नै देखिएको छ। शुभ रहनेछ, राम्रो रहनेछ, उन्नति रहनेछ, प्रगति हुनेछ। तपाईँको स्वास्थ्यमा ध्यान दिनुहोला। र यो महिना पूरा शनि महाराज तपाईँको अष्टम भावमा विराजमान रहेका छन्। केही यो महिनाको पूर्वाधारी सूर्य शुक्र जस्ता ग्रहहरू तपाईँको द्वादश भावमा गोचर गर्नेछन्, विराजमान रहनेछन्। स्वास्थ्यलाई लिएर केही समस्याको सामना गर्नुपर्ने हुनसक्छ। स्वास्थ्यको लागि ध्यान दिनुपर्छ। जागिर पेसाका क्षेत्रमा कामको दबाव हुनसक्छ र केही कामहरूको बाधाहरू अवरोधहरूको साथसाथमा सङ्घर्षण गर्नुपर्ने हुन्छ। तपाईँको काममा सबैभन्दा राम्रो होला तर पनि पदोन्नति पनि मिल्न सक्ने योगहरू रहेका छन्। गुप्त धन प्राप्तिको योग छ तर काम गर्दाखेरि विचार गरेर काम गर्नुपर्नेछ। तपाईँलाई कामको चर्चा चल्नेछ, प्रशंसा चल्ने देखिन्छ र तपाईँले ठुल्ठुला बदलावहरू जीवनमा आउन सक्ने योगहरू पनि देखिएका छन्। र व्यापार व्यवसायका क्षेत्रमा समाधानी तरिकाले अगाडि बढ्नुहोला, इन्भेस्ट गर्दाखेरि समाधानी गर्नुहोला र सुस्तो सुस्तो अगाडि बढ्न सक्नुहुन्छ। आत्तिएर हतारिएर कुनै पनि निर्णय नलिनुहोला र यसै गरी तपाईँको लागि सुस्तो सुस्तो अगाडि बढ्नुहोला। आत्तिएर हतारिएर लिएका निर्णयमा असफलता र समस्या बढ्न सक्छन्। वैवाहिक जीवनमा तपाईँको राम्रो बित्नेछ। देवगुरु बृहस्पतिको कृपा जीवनलाई अत्यन्त शुभ बनाउनेछन्। शुभ अवसरहरू प्राप्ति हुनेछन्। अभावितहरूका लागि विवाहको योग जुडेको छ। वैवाहिक जीवनका समस्याहरू अन्त हुनेछन्। प्रेम जीवनमा अत्यन्त शुभ र रोमान्स र रोमान्टिकका योगहरू, अभावितका लागि विवाहको योगहरू देखिएको छ। जस्तो सुकै समस्याको पनि समाधान गर्न सक्ने देखिन्छ। देवगुरु बृहस्पतिको कृपाले प्रेम जीवनमा अत्यन्त शुभ फल मिल्नेछ। प्रियमतसँगको सम्बन्धलाई विवाहको प्रस्ताव आउन सक्ने देखिन्छ। लामो अवधिबाट विवाह नभएका, विवाह रोकेका व्यक्तिहरूको विवाह हुन सक्ने देखिन्छ। देवगुरु बृहस्पतिले प्रेममा पनि तपाईँको लागि शुभ अवसरहरू बारिदिनु हुनेछ भने विद्यार्थीका लागि पनि यो महिना निकै अनुकूल र शुभ रहनेछ। मनचाहा विषयहरू आफूले पढ्न सक्ने, अध्ययन गर्न सक्ने, रिसर्च गर्न सक्ने अवसरहरू प्राप्ति हुनेछन्। प्रेम विवाहको लागि विद्यार्थीहरूका लागि यो महिना देश विदेशदेखि लिएर स्वदेशदेखि लिएर जुनसुकै क्षेत्रमा हुनुहुन्छ उहाँहरूले उच्च शिक्षा हासिल गर्न सक्नुहुन्छ, राम्रो प्रदर्शन गर्न सक्नुहुन्छ, सुधार हुनेछ। विदेशमा जान चाहनेहरूका लागि पनि यो महिनाको पूर्वाधि अत्यन्त इच्छा पूर्ण हुन सक्ने योगहरू रहेका छन्। भाग्यको साथ निरन्तर प्राप्ति गर्न सक्नुहुन्छ। अब हामी समग्रमा सम्पूर्ण भविष्यवाणी कर्कट राशिको लागि चर्चा गर्नेछौँ। भिडियोलाई सेयर, लाइक र कमेन्ट र सब्सक्राइब गरिदिनुहोला। सबैजनाको लागि जय होस्, उन्नति होस् र प्रगति होस्। राधेश्याम, हर हर महादेव। अब कर्कट राशिका व्यक्तित्वहरूका लागि जागिर पेसा व्यापार व्यवसायमा अत्यन्त अनुकूल रहेको छ, चमत्कार रहनेछ, भाग्यको साथ तपाईँलाई खुल्नेछ। दशम भावको समी मङ्गल महाराज तपाईँको दशम भावमा विराजमान भएर तपाईँका कार्यक्षेत्र, कर्मक्षेत्र, सरकारी क्षेत्र, अनलाइन मार्केट, डिजिटल मार्केट, इन्टरनेसनल, मल्टिनेसनल, बहुराष्ट्रिय कम्पनी, जो बेरोजगारी हुनुहुन्छ उहाँहरूका लागि, जो सरकारी जागिरको लागि तयारी गर्दै हुनुहुन्छ उहाँहरूका लागि अत्यन्त शुभ जमेर तपाईँले कामहरू गर्न सक्ने, टिम लिडर भएर काम गर्न सक्ने, तपाईँको टिमलाई नेतृत्व गर्न सक्ने, प्रतिनिधि गर्न सक्ने, काममा प्रेरित भएर एक सिट भएर तपाईँ लाग्न सक्ने अनेक प्रकारका सुपक्षहरू यहाँहरूका लागि जो जति पनि हुनुहुन्छ कर्कट राशिका व्यक्तित्वहरूका लागि देखिएको छ। र तपाईँले मेहनतले आफ्नो जीवनलाई परिवर्तन गर्न सक्ने देखिन्छ। तपाईँले कार्यस्थललाई तपाईँको प्रबुद्ध बनाउन सक्ने, एउटा सफल बनाउन सक्ने देखिन्छन्। तपाईँको यो महिनामा यो विशेष गरेर पदोन्नति, उपहारहरू, पुरस्कारहरू, प्रशंसाहरू अत्याधिक प्राप्त गर्न सक्नुहुन्छ। देवगुरु बृहस्पति 11 भावमा रहनेछन् र यही जुलाई 7 तारिकबाट 11 घरका शमी शुक्र महाराज प्रथम घरमा प्रवेश गर्नेछन्, जसले पदोन्नति, धनमा वृद्धि, विदेशबाट, स्वदेशबाट, अनलाइनबाट, डिजिटल मार्केटहरू, विदेशी संस्था, विदेशी व्यक्तिबाट, घरभन्दा पर बसेर काम गर्नेहरू, विदेशबाट स्वदेशका लागि कई दृश्य अवलोकनहरू, तलबमा वृद्धि हुनु, पदोन्नति हुनु, इच्छा र मनोकामनाहरू पूर्ण हुनु,
छठौं घरको समी देवगुरु बृहस्पतिले तपाईँलाई चमत्कारिक योगहरू दिनेछन् भने एघारौं घरमा अवस्थित रहेका कारणले जसले अनलाइन डिजिटल घरमै बसेर या कम्प्युटरबाट काम गर्नुहुन्छ उहाँहरूका लागि काममा सफलता सन्तान प्राप्ति हेतु र बुद्धि विवेकका लागि र उच्च शिक्षाका लागि राम्रो समय रहेको छ, उच्चाइमा पुग्न सक्नुहुन्छ। र शनि महाराज तपाईँको सातौं घरमा उदयमान रहनेछन्, विराजमान रहनेछन्। बुध महाराज सातौं घरमा हेरिरहनेछन्, जसका कारणले निरन्तर तपाईँको प्रमुखता निर्णयहरू लिन सक्नुहुन्छ। हतारमा कुनै निर्णय लिनुभयो भने गल्ती पनि हुनसक्छ। धैर्य त धारण गरी काम गरेका क्षेत्रमा अत्यभुत चमत्कार कर्कट राशिलाई हुनेछ। र यही जुलाई 7 तारिक शुक्र र 16 तारिक सूर्य तपाईँको प्रथम भावमा आउनेछन्। यसले गर्दाखेरि सातौँ घरमा पूर्ण दृष्टि रहेको छ। एकभन्दा धेरै व्यापार र व्यवसाय कल कारखानाबाट लाभ लिन सक्नुहुनेछ र व्यापारमा वृद्धि हुनेछ। तपाईँको सरकारी क्षेत्रमा राम्रो रहेको छ, विशेष गरेर विभिन्न व्यक्तिबाट सफलता प्राप्ति हुनेछ। व्यापार व्यवसायमा चल अचल सम्पत्ति भूमि भवन आदिका एक इच्छाहरू देखेका छन्। व्यापारमा शुभ अवसरहरू देखिएको छ। जीवनमा परिवर्तनका योगहरू धेरै देखिएका छन्, जसका कारणले गर्दा यहाँहरू जति पनि कर्कट राशिको व्यक्तित्वहरू हुनुहुन्छ यो महिना निकै भाग्यमानी महिना रहेको छ। सफलता ही सफलता बोकेर खुसी ही खुसी बोकेर आएको छ। जुन इच्छा राख्नुहुन्छ त्यो इच्छाहरू पूर्ण हुने योगहरू रहेका छन्। यसका कारणले गर्दा यो महिना तपाईँको लागि फलदायक महिना हो र आर्थिक व्यापार व्यवसायको जुन हामीले पैसा बचतको लागि खर्चको लागि कुराकानी गरेका थियौँ यो महिना आर्थिक हिसाबले हेर्दा तपाईँ अत्यन्त बुद्धिमानी हो। यो महिनामा खर्चमा ठुलो वृद्धि हुनसक्छ तर तपाईँको सोचेभन्दा धेरै राम्रो आम्दानी हुनसक्छ। गुप्त धन पैतृक सम्पत्ति लट्री सबैभन्दा पहिलो तपाईँको यो महिनाको प्रारम्भ शुक्र र सूर्य 12 भावमा रहेका कारणले सँगसँगै बसेको देखिन्छ। यसले खर्चलाई गतिमान बढाउनेछन् तर खर्चमा नियन्त्रण गर्ने प्रयास गर्न सक्ने व्यक्तिले जीवनमा ठुलो सफलता उन्नति प्रगति आमदानीका स्रोतहरू अनुमान गर्नै नसकिने धन सम्पत्ति आर्जन गर्न सक्ने देखिन्छ। चिन्ता गर्नुपर्ने कुनै अवस्था देखिएको छैन र एघारौँ भावमा महिनाभरि विराजमान रहेका देवगुरु बृहस्पतिले तपाईँलाई आर्थिक स्थितिलाई मजबुत बनाउने बलियो बनाउने यो वर्षभरि नै रहनेछन्। चिन्ता लिनुपर्ने कुनै कारण देखिँदैन, जसका कारणले पूर्ण सहयोगहरू प्राप्ति गर्न सक्नुहुन्छ। उच्च खर्चको समस्या बढे तापनि व्यापार व्यवसाय कल कारखाना यो महिनाभरि तपाईँका कई स्रोत साधनबाट धन सम्पत्ति कमाउने योग छन्। शनि महाराजका कारणले तपाईँको सातौँ आठौँ घरमा रहनेछन्। यसले तपाईँको जीवनमा कुनै प्रकारको ठुलो लगानी गर्नु धेरै सोच सम्झेर गरेको राम्रो हुन्छ र अर्को कुरा चाहिँ तपाईँले यो चाललाई अध्ययन गर्नुपर्छ र विभिन्न दिशाबाट बजारमा लगानी गर्नको लागि यो इन्टरनेसनल मल्टिनेसनल कम्पनीहरूसँग शुक्र ग्रह कर्कट राशिमा प्रवेश गर्नेछन्। 7 तारिक जुलाईमा तपाईँको लागि पूर्ण रूपमा तपाईँको प्रवेश गर्ने हुनाले 16 जुलाई सूर्य तपाईँको राशिमा प्रवेश गर्ने भएका कारणले यसमा आफ्नो खर्चलाई नियन्त्रण गर्नमा मद्दत गर्ने जीवनमा सफलता उन्नति प्रगति सुख समृद्धि हुन थाल्नेछ। र जुलाई 12 तारिकको मङ्गल 11 घरमा प्रवेश गर्नेछन्। एकातिर आमदानी बढ्नेछ, अर्कोतर्फ तपाईँको खर्च पनि तीव्र हुनेछ र खर्चमा तीव्र गति कम देखिनेछ। यसबाट तपाईँको आमदानीको बिचमा खर्च जीवनमा राम्रो सन्तुलन तपाईँको आर्थिक स्थितिमा सुधार आउने रोजगारीमा रहेका व्यक्तिहरूले विशेष आर्थिक लाभहरू प्राप्त गर्न सक्ने सरकारी क्षेत्रमा केही लाभान्वित हुन सक्ने आफ्नो व्यापार व्यवसायमा चलाउने केही समाधानी अप्नाउनु पर्ने योगहरू रहेका छन् र भाग्यको साथ धेरै राम्रो छ। अब स्वास्थ्यको विषयलाई कर्कट राशिको बारेमा मैले चर्चा गर्दै गर्दा कर्कट राशिका व्यक्तिलाई स्वास्थ्यको विषयमा यो महिना जुलाई महिना 2024 यहाँहरूका लागि स्वास्थ्यको दृष्टिकोणबाट केही मध्यम उतार चढाव छ। खानपिनमा सुधार गर्नु पर्यो, ओइली मसला स्पाइसी मा ध्यान दिनुपर्छ। कुनै यदि समस्या देखिएमा तुरन्त डक्टरको सल्लाह सुझाव लिनुहोला। ठुलो धनहानि नहोला, धन गुमाउनु पर्ने स्थिति नहोला, धनको कुनै मूल्य रहने छैन भन्ने कुराहरू हुनसक्छ। स्वास्थ्यमा ध्यान दिएन, खानपिनमा ध्यान दिएन भने बाधा अवरोधहरू समस्याहरू आउन सक्छन्। र तपाईँको राशिबाट आठौँ घरमा शनि उदयमान रहँदाखेरि दिनहुँ अनुशासन भएर पालन गर्नुपर्छ, राम्रो व्यवहार गर्नुपर्छ, राम्रो कर्म गर्नुपर्छ, सन्तुलन कायम राख्नुपर्छ। खानपिन लगायत योगा ध्यान मेडिटेसन हनुमान चालिसा यसो गर्नुभयो भने साना साना शारीरिक समस्या तपाईँका लागि अन्त हुनेछन्। लापरवाही कुनै पनि नगर्नुहोला, तपाईँले केही ठुलोतर्फ लैजान सक्छ, निम्ताउन सक्छ। अर्कोतर्फ शुक्र सूर्य तपाईँका 12 भावमा जब बस्नेछन् यसले समस्या पार्न सक्छ र स्वास्थ्यमा समस्याको बढी नै देखिन सक्ने भएको कारणले डक्टरको सल्लाह सुझाव लिएर काम गर्नुहोला र नहतारमा कुनै निर्णय लिनुहोला। आफ्नो स्वास्थ्यको बारेमा सचेत रहनुभयो भने राम्रो हुन्छ। खानपिनमा पौष्टिक आहारहरू समावेश गर्नुहोला। बिहान पैदल यात्रा बेलुकामा पैदल यात्रा गर्दा पनि तपाईँको लागि राम्रो हुनेछ। योगा ध्यान मेडिटेसन समावेश गर्नुहोस्, केही समय योगा ध्यान मद्दत लिनुहोला। जीवन राम्रो बित्नेछ, उत्तम बित्नेछ,
स्वास्थ्य पनि राम्रो रहनेछ, लाभ प्राप्ति गर्न सक्नुहुन्छ, सोचे भन्दा राम्रो राम्रो प्रतिफल र परिणामहरू जीवनमा अवश्य हासिल गरेर अगाडि बढ्न सक्ने योगहरू देखिएका छन्। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा, सन्तानको बारेमा हामी चर्चा गर्नेछौँ। अब वास्तविक तपाईँको लागि 2024 जुलाई महिना हो, जुलाई महिना हामीले प्रेम सम्बन्धको बारेमा कुरा गर्ने भने देवगुरु बृहस्पति 11 भावमा विराजमान छन्। यो महिना पूर्ण लागि तपाईँको प्रेमको दृष्टिकोणबाट पञ्चम भावमा हेर्नेछन्। अत्यन्तै चमत्कार हुनेछ, प्रेमको वृद्धि हुनेछ, सुख सुविधाको वृद्धि हुनेछ, रोमान्स रोमान्टिकको वृद्धि हुनेछ, अनुकूल समय रहनेछ। मङ्गल महाराज शनि तपाईँको विशेष गरेर मङ्गल महाराज 10 भावमा विराजमान छन्, 5 घरमा पूर्ण दर्शन हुनेछ। यसका कारणले बीचमा केही गर्मी उत्पन्न भए पनि एकअर्काप्रति नराम्रो भन्न सकिने शब्दहरूको विशेष चयन गरेर अगाडि बढ्नुहोस्। देवगुरु बृहस्पतिले तपाईँको सम्बन्धलाई ख्याल गर्नेछन्, राम्रो गर्नेछन्, वृद्धि गर्नेछन्। जुलाई 12 तारिक मङ्गल तपाईँको 11 घरमा सर्नेछन्, यसबाट तपाईँको 5 घरमा पूर्ण दृष्टि रहनेछ। यसका कारणले प्रेम जीवनका लागि अनुकूल रहनेछ, तपाईँको मनमा नयाँ ऊर्जा सञ्चार हुनेछ। प्रेम जीवन बनाउन तपाईँले बढाउन सफलताको योगहरू सहयोगीहरू जुड्ने छन्। देवगुरु बृहस्पतिको कृपाले प्रियजनसँगको विवाहको प्रस्ताव आउनेछ, जो अभावित हुनुहुन्छ उहाँहरूको विवाहको प्रस्ताव आउन सक्ने देखिन्छ, विवाहको लागि राम्रो छ र तपाईँको लागि प्रेम विवाह प्रस्तावका लागि स्वीकार गर्न सक्ने देखिन्छ। तसर्थ यो महिना तपाईँको प्रेम जीवनमा वृद्धि ल्याउनेछ। 8 घरमा विराजमान शनि महाराज तपाईँको 5 घरलाई पूर्ण दशमी दृष्टि हेर्नुहुनेछ। यसका कारणले कोही कोही समयमा थोरै मनमुटाप नहोला भन्न सकिँदैन, चुनौतीको सामना गरेर पनि प्रेम सम्बन्धलाई सम्हाल्न सकिने, राम्रो बनाउन सकिने, सन्तान प्राप्ति गर्न सक्ने, वैवाहिक जीवनलाई राम्रो बनाउन सकिने यो महिना सुरुवातमा बुध पहिलो भावमा बस्नेछन्। तपाईँको 7 घरमा पूर्ण दृष्टि रहनेछ, तपाईँको आपसी सम्बन्ध राम्रो रहनेछ, एक अर्कालाई राम्रो तरिकाले कुरा बुझाउन सक्षम हुनेछ र 7 घरमा भगवान् शनि महाराजको मुख्य रूपमा कुम्भ राशिमा रहेको 8 दृष्टि रहेको छ, जसका कारणले गर्दाखेरि यो ससुरा पक्षबाट केही कलह झगडा वाद विवाद अप्ठ्यारा परिस्थितिको सामना गर्नुपर्ने हुनसक्छ र यस्ताबाट जोगिनुहोला र पति पत्नी बीच र पारिवारिक सम्बन्धमा कुराको मद्दत लिनुहोला। यदि कुनै प्रकारको अप्ठ्यारो परिस्थिति आइपरेको खण्डमा परिवारका सदस्यसँगको पूर्ण रूपमा समाधान गर्ने कोसिस गर्नु, बुद्धिको प्रयोग गर्नुभयो भने राम्रो हुन्छ। हतारमा निर्णय नलिनुहोला, सम्बन्धमा सुधार आउनेछ, राम्रो हुनेछ, वैवाहिक जीवनमा पनि सुधार हुनेछ। जुलाई 7 तारिकबाट तपाईँको लागि शुक्र तपाईँको प्रथम घरमा प्रवेश गर्ने भएका कारणले यहाँ दाम्पत्य जीवनमा आउने समस्याहरू स्वयं हटेर जानेछन् र दुई बिचमा सुधार हुनेछ, रोमान्स रोमान्टिकको कुराहरू देखिन्छ। 16 जुलाई 2024 प्रथम भावमा सूर्य महाराज चर्नेछन्, यसमा प्रवेश गर्दाखेरि परिस्थिति तपाईँले सम्हाल्नुभयो भने यो महिना तपाईँको वैवाहिक जीवन सुखद र शान्तिमयसँग अगाडि बढ्नेछ। रिसलाई आवेशलाई कन्ट्रोल गरेर अगाडि बढ्नुपर्ने मुख्य रूपमा देखिएका छन् राधेश्याम। र यसै गरी अब पारिवारिक बुबामा दाजुभाइ दिदीबहिनी इष्टमित्र आफन्तप्रतिको कुरालाई हेर्दाखेरि यो महिनामा विशेष गरेर पारिवारिक हिसाबले अलिकति मध्यम छ। चतुर्भावका समय शुक्र महाराज यो महिनाको 12 भावमा रहनेछन्। जुलाई 7 तारिकसम्म तपाईँको घरमा फेरि आउनेछन्। यस्तो अवस्थामा कुनै लामो दूरीको यात्रा योजनाहरू सफल हुन सक्छ, विदेश यात्राको योगहरू देखिन्छ, घरमा सुख शान्ति समृद्धिको वातावरण कायम रहनेछ, नयाँ कार्यहरू सरिक हुनेछन्। यो महिनामा विभिन्न क्षेत्रमा सहभागिताको योगहरू छ, राम्रो फल प्राप्ति गर्न सक्नुहुन्छ। विराजमान रहेका मङ्गलले 10 घरमा सरकारी, अनलाइन, डिजिटल, इन्टरनेसनल, मल्टिनेसनल, आइपिओ विभिन्न क्षेत्रबाट राम्रो फल प्राप्ति गराउनेछन्। 12 जुलाईमा तपाईँको लागि पूर्ण रूपमा सप्तम दृष्टि रहनेछ, 14 घरमा दर्शन पूर्ण रूपमा हुनेछ। 12 जुलाईको मङ्गल वृष राशि 11 घरमा प्रवेश गर्ने भएका कारणले यो महिनाको उत्तरताई नयाँ सम्पत्ति खरिद बिक्रीमा रुचि देख्न पाउनुहुनेछ। घर घनेरी जग्गा जमिन परिवारमा जोडिनेछ, सम्पत्तिको वृद्धि हुनेछ, आयका भावहरू बढेर जानेछन्, सम्पत्तिको बिक्रीबाट लाभ प्राप्ति हुनेछ। यो महिना सम्पत्ति अपेक्षा अनुसार राम्रो मूल्य तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। यो महिनाको 2 घरमा स्वामी सूर्य महाराज यो महिनाको प्रारम्भ शुक्रको साथमा बस्नुहुनेछ। यस्तो अवस्थामा तपाईँका लागि परिवारमा केही खर्च पनि देखिए तापनि राम्रो कामको लागि गर्न सक्ने देखिन्छ। सदस्यबाट पारिवारिक बीचबाट उन्नति प्रगतिका कारणले गर्दा तपाईँको लागि विभिन्न धन सफलता प्राप्ति गर्न सक्नुहुन्छ। खर्च रहनेछन्, खर्च नरहने होइन। 16 जुलाईबाट सूर्य राजा कर्कट राशिमा प्रवेश गर्ने भएका कारणले पारिवारिक सदस्यमा पनि सुफलको प्राप्ति हुनेछ, अहङ्कारको वृद्धि हुनेछ, अहङ्कारबाट बच्नुपर्छ। यसो गर्न सक्नु भएन भने सफल हुँदा हुँदै पनि असफलता आउन सक्छन्, रिस तपाईँको खतरनाक रहन सक्छ। रिसलाई कन्ट्रोल गरेर अगाडि बढ्नुहोला, पारिवारिक जीवनमा खुसी अवश्य नै पाउनुहुनेछ। यदि शान्त स्वभावले अगाडि बढेमा परिवारका सदस्य बीचमा सद्भाव रहनेछ, भाइ बहिनीसँगको तपाईँलाई शान्तिपूर्ण मद्दत प्राप्ति गर्न सक्नुहुन्छ। मनमा केही शङ्काहरू हुन सक्छन्, यसमा शान्त स्वभावले अगाडि बढ्नु नै प्राथमिकता हुनेछ। विचलित हुनबाट जोगिनुहोला
र तपाईँले सबैको मद्दतले तपाईँको अरूको मनलाई जित्न सक्नुहुनेछ। यो महिनामा प्रारम्भमा बुध को बुधले बुबाको स्वभावलाई केही उदारता दिने देखाएको छ र तिनीहरूसँग सबैसँग राम्रो व्यवहार गरेर अगाडि बढ्नुहोस्। परिवारमा सन्तुलन शान्ति कायम रहनेछ, प्रगति र उन्नति हुनेछ। र यदि कुनै पनि कर्कट राशिका व्यक्तित्वहरू हुनुहुन्छ, कर्कट राशिका व्यक्तिले जीवनमा दुःख कष्ट भय जतिसुकै प्रयास गर्दा पनि सफलता प्राप्ति गर्न सक्नुभएको छैन भने दैनिक रूपमा हनुमान बजरङ बाणको निमित पाठ गर्नुहोला। शनिबारको दिनमा कमिलालाई पिठो फाल्नुहोला र दिनुहोला अनि भगवान् शिवको आराधना गर्नुहोस्। मानसिक तनावबाट मुक्ति मिल्नेछ। खल्तीमा तपाईँले पहेँलो रुमाल भए पनि राख्नुहोस्। राम्रो जीवन, उन्नति, प्रगति, सुख, शान्ति, समृद्धि, सफलताहरू अवश्य प्राप्ति भएर सुखी जीवन तपाईँले सहज रूपमा जिउनुहुनेछ। सोचेका कुराहरू